नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी। पछिल्लो तथ्याङ्क अनुसार नेकपा एमाले अग्र स्थानमा, कांग्रेस दोस्रो स्थानमा। स्थगित भएका मध्ये 19 मतदान केन्द्रमा निर्वाचनको नयाँ मिति तय। अन्य 34 मतदान स्थलको निर्णय हुन बाँकी। पेट्रोल, डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 10 रुपैयाँले बढ्यो। मूल्य वृद्धि तत्काल खारेज गर्न उपभोक्ता कर्मी र संयुक्त विद्यार्थी संगठनको माग। फिनल्यान्डलाई नेटोको सदस्यता नलिन रुसी राष्ट्रपति पुटिनको चेतावनी। बाल्टिक क्षेत्रमा आणविक शक्ति तैनात गर्ने धम्की। र युगान्डासँगको श्रृङ्खलाका लागि नेपाली महिला क्रिकेट टोलीको घोषणा। घरेलु मैदानमा आयोजना हुने श्रृङ्खलामा सुखद नतिजा निकाल्ने दावी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। शुक्रबार सम्पन्न स्थानीय तह निर्वाचनको मत परिणाम सार्वजनिक हुने क्रम जारी छ। हालसम्म सार्वजनिक भएको मत परिणाम अनुसार नेकपा एमाले अग्रता कायम राखेको छ भने अन्य दलहरू पनि एमालेलाई नै पछ्याइरहेका छन्। हालसम्मको तथ्याङ्क अनुसार नेपाली कांग्रेस सम्भावित विजयको अग्रताको सूचीमा देखिएको छ। नेपाल संघीय संरचनामा गएपछि दोस्रो पटक भएको स्थानीय तह निर्वाचन अधिकांश स्थानमा शान्तिपूर्ण रूपमा सम्पन्न भएको थियो। देशभरका 753 स्थानीय तह मध्ये केही स्थानमा झडप र विवादका कारण मतदान स्थगित भएका थिए। मतदान सकिएका केही स्थानको मत परिणाम आइसकेको छ भने धेरैजसो स्थानका परिणाम आउन बाँकी छ। निर्वाचन आयोगले निर्वाचन भएको करिब 5 दिनभित्रै मत परिणाम सार्वजनिक गर्ने घोषणा गरेको भए पनि सुस्त गतिको मतगणनाका कारण छिट्टै सम्पूर्ण मत परिणाम आउन सम्भव देखिँदैन। यस पटकको निर्वाचनमा योग्य मतदाता मध्ये करिब 64% मतदान गरेको प्रारम्भिक अनुमान गरिएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनु भएको थियो। यसअघि विक्रम सम्वत 2074 सालमा संघीय संरचना कार्यान्वयनमा आएपछि भएको पहिलो स्थानीय तह निर्वाचनमा 74% बढीले मतदान गरेका थिए। तर त्यसपछिको संसदीय निर्वाचनमा 70% भन्दा कम मतदाता भएका थिए। आयोगले धेरै मतदाता भएका स्थानमै कम मतदान भएका कारण यो स्थानीय तह निर्वाचनमा अनुमान गरिए भन्दा कम मत खसेको जनाएको छ। आयोगले काठमाडौँमा 52% मात्रै मत खसेको जनाएको छ। शुक्रबार सम्पन्न भएको स्थानीय तह निर्वाचनको मतगणना शनिबार दिउँसोदेखि सुरु भएको छ। अहिले देशका अधिकांश स्थानीय तहमा मतगणना जारी रहेको छ। मत परिणाम पनि सार्वजनिक भइरहेको छ। प्रारम्भिक नतिजा अनुसार यसपालिको निर्वाचनमा केही स्थानका रोचक मत परिणाम सार्वजनिक भएको छ। कतिपय शीर्ष नेताहरू आफ्नै ओटामा पार्टीलाई जिताउन सकेका छैनन् भने शीर्ष नेताका परिवारकै सदस्य ओडामा समेत पराजित भएका छन्। अमृत ढकालको रिपोर्ट। शुक्रबार सम्पन्न भएको स्थानीय तहको निर्वाचनको मतगणना शनिबारदेखि सुरु भएको छ। केही स्थानीय तहको मतगणना शुक्रबार रातिदेखि नै सुरु भए पनि अधिकांश पालिकामा भने शनिबार अपराह्नपछि मात्रै मतगणना सुरु भएको थियो। अहिले देशका अधिकांश पालिकामा मतगणना जारी रहेको छ। केही स्थानीय तहको नतिजा समेत सार्वजनिक भइसकेको छ। सार्वजनिक भइसकेको मत परिणाम तथा कतिपय प्रारम्भिक मत परिणाम भने निकै रोचक देखिएका छन्। प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमालेलाई क्लिन स्वीप गर्ने भन्दै 5 दलीय सत्ता गठबन्धनलाई तल्लो तहसम्म कायम राख्न नेता कार्यकर्तालाई निर्देशन दिएका थिए। तर कांग्रेस र गठबन्धनलाई विजय गराउने भन्दै देशभर मत माग्दै हिँडेका देउवाले आफ्नै वडा अध्यक्षलाई जिताउन सकेनन्। कांग्रेस सभापति देउवाको वडामा कांग्रेसले हारेको मात्र होइन, वडामा विजय पनि कांग्रेस नै भएको हो। नेपाली कांग्रेसलाई हराउँदै त्यहाँ बीपी कांग्रेस विजय भएको छ। प्रधानमन्त्री देउवाका वडावासीले कांग्रेसलाई नै चुनाव हराएर देउवालाई चुनौती दिएका छन्।
विगतदेखि नै एमाले काङ्ग्रेसको पकड मानिएको काठमाडौँ महानगरपालिकामा अहिले स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले अग्रता लिएका छन्। आफ्नै दल र दलले मात्रै नपुगेर गठबन्धन बनाएर चुनावी मैदानमा आएका एमाले काङ्ग्रेसका उम्मेद्वारलाई स्वतन्त्र उम्मेद्वारी दिएका शाहले सुरुदेखि नै पछि पारेका छन्। अहिले दलका उम्मेद्वार मतगणना स्थलमै देखिन छोडेका छन्। अन्य बेला उम्मेद्वार विजयी भएपछि मात्रै समर्थक विजयी उत्सव मनाउने गर्दथे, तर अहिले काठमाडौँमा शाह समर्थकको जुलुस देख्न सकिन्छ। यता स्याङ्जा क्षेत्र नम्बर 2 की प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री समेत रहेकी एमाले सचिव पदमा अर्यालका पति लक्ष्मीपति पौडेल वडा सदस्य पदमै पराजित भएका छन्। स्याङ्जाको वालिग नगरपालिका 1 मा पौडेल एमालेबाट खुला सदस्यको उम्मेद्वार थिए। उनलाई काङ्ग्रेसका सम्भव अर्यालले पराजित गरेका छन्। वालिङको 1 नम्बर वाडामा काङ्ग्रेसको प्यानल नै विजयी भएको छ। झापाको दमक नगरपालिकामा एमाले विरुद्ध राप्रपा र काङ्ग्रेस लगायतको गठबन्धन बनेको छ। 5 दलीय सत्ता गठबन्धन भन्दा बाहिर गएर चुनावी तालमेल नगर्न काङ्ग्रेसले बालुवाटारबाट निर्देशन दिए पनि दमक नगरपालिकामा भने काङ्ग्रेसले राम थापालाई समर्थन गर्दै राप्रपासँग चुनावी तालमेल गरेको थियो। दमक एमाले अध्यक्ष ओलीको गृहनगर समेत रहेकाले त्यहाँ महागठबन्धन बनेको थियो। तैपनि महागठबन्धनलाई एमालेका उम्मेद्वार पराजित गर्न भने चुनौती देखिएको छ। झापाको दमकमा एमाले हराउन राप्रपालाई समर्थन गरेको काङ्ग्रेसले झापाकै कचन कवलमा राप्रपा विरुद्ध काङ्ग्रेसले एमालेसँग तालमेल गरेको छ। देशका 2 ठूला दल मिल्दा पनि त्यहाँ राप्रपालाई हराउन काङ्ग्रेस एमालेलाई हम्मे हम्मे परेको छ। नेपाली काङ्ग्रेसको गढ मानिने पूर्वी नवलपरासीको विनयी त्रिवेणी गाउँपालिका वाडा नम्बर 7 मा राप्रपाको प्यानल विजयी भएको छ। राप्रपाका वाडा नम्बर 7 का अध्यक्ष उम्मेद्वार उमेश कार्कीको प्यानल नै निर्वाचित भएको हो। रौतहटमा स्थानीय जनताले मतपेटिका नै लिएर भागेको दृश्यले अहिले सामाजिक सञ्जालमा स्थान पाएको छ। चुनावी तालमेल गरेर गएका दलहरूको मत हेर्दा तालमेललाई सर्वसाधारण मतदाताले खासै रुचाएको देखिएन। लोकतन्त्रमा दलको विकल्प दल नै हुनुपर्ने भए पनि राजनीतिक दलहरूले आम जनअपेक्षा अनुसारको काम गर्न नसक्दा मतदाताले विकल्प खोजेको प्रारम्भिक मत परिणामले सङ्केत गरेको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। स्थानीय तहको निर्वाचन अन्तर्गत काठमाडौँ महानगरको मतगणना राष्ट्रिय सभागृहमा जारी छ। सभागृहभित्र मतगणना भइरहँदा बाहिर मत परिणामको पर्खाइमा रहेकाहरू आफ्ना उम्मेद्वारको समर्थनमा नाराबाजी गरिरहेका छन्। कस्तो देखिन्छ त राष्ट्रिय सभागृहको दृश्य? मेनुका लम्सालले तयार पारेको यो सामग्री। बालेन सक्यो भाइ, त्यस्तो कुरा हैन। बालेन सक्यो सक्यो बालेन भछि सक्यो बालेन सक्यो सुनेर पनि हो न हुँदै हुँदैन त्यो हुँदै हुँदैन। पूर्ण विश्वास छ हामीलाई, अलि विश्वास धेरै नै छ। जनशक्तिको धेरै सपोर्ट भएको हुनाले अनि परिवर्तन पनि चाहेको हुनाले बालेनले जित्न सक्छ भन्ने अहिले पनि अग्रस्थानमा बालेन शाह नै रहेको, तर चाहिँ आशा चाहिँ धेरै जनताहरूको उहाँप्रति नै भएको अवगत गराउन चाहन्छु। धेरै छोटो समय, एकदम लामो समय लागिरहेको छ यो चाहिँ काउन्टमा चाहिँ। अब बिस्तारै चाहिँ तपाईँको अब हाम्रो त गठबन्धन हो। अब अहिले नै 5-6 हजार भोट गन्दैमा चाहिँ 1,50,000 माथिको चाहिँ भोट गर्नुमा चाहिँ अहिले नै फल्नाले जित्छ फल्नाले हार्छ भन्नु चाहिँ हतारो हुन्छ। एउटा कम्तीमा पनि 40,000 भोट चाहिँ एउटा उम्मेदवारले मेयर उम्मेदवारले कटायो भने त्यसमा चाहिँ जित्छ कि भन्ने कुरा चाहिँ गर्नुपर्छ। यो 20,000 भन्दा मुनि अथवा 2-4 हजारमा चाहिँ यही हुन्छ भनेर अनुमान गर्न सकिँदैन। भर्खरै अब 4 नम्बर वार्डसम्म गरिरहेछ है। अब 30-40 हजार भोट नगर्नेसम्म चाहिँ यसै भन्न सकिँदैन। लगभग तपाईँको 1.5 लाख भोट खसिसक्यो हो होइन, तर 30 देखि तपाईँको 35 हजार चाहिँ नखसेसम्म यसैले जित्छ भन्न सकिँदैन। र यो प्रतिस्पर्धा हो। अब हेर्दै जाउँ, अब हामी पनि प्रतीक्षा गरिरहेका छौँ। अब यो धेरै स्लो भइरहेछ अहिले भोट गर्न चाहिँ एकदम हिजोदेखि गरेको। अब भर्खर अहिले 1 नम्बर वडामा त सिद्धियो क्या, अरू बाँकी नै छ अझै। अपेक्षा तपाईँको पोजिटिभै छ, किनभने उहाँ युथ हुनुहुन्छ, उहाँ भिजन बोकेर आउनुभएको हो। अनि अरू जस्तो तपाईँको ठुल्ठुला कुरा र ठुल्ठुला सपना देखेर आउनुभएको होइन। उहाँ भनेको एकदम ग्राउन्ड लेभलबाटै बुझेर समस्या चाहिँ बुझेर आउनुभएको हो। त्यही भएर पुरै हामी 100% तपाईँको हामी 100% तपाईँको पोजिटिभ छौँ। अब देशमा केही हुन्छ, अब बालेन आउनुभयो भने चाहिँ देशमा केही हुन्छ भन्ने लागिरहेछ हामीलाई चाहिँ। अब सबै पार्टीले गरेको हामीले हेरिसकेको छौँ। अब बालेन शाहले गरेको हेर्ने भन्ने अब हाम्रो अपेक्षा छ। त्यही भएर
यहाँ जति समर्थक यहाँ आउनुभएका छन् सबैजना एकदमै आफ्नो दिलो जानले पुरा समय दिएर बालिनको पक्षमा जसरी पनि जितेको हेर्नुपर्छ भनेर सबैजना आएका छन्। तर बालिन पक्षले अवश्य जित्ने सङ्केत अहिले देखाइरहेछ अहिले। खास त अब बालन युथ हो होइन, राम्रो पनि छ नराम्रो पनि भन्नु मिल्दैन। तर मैले त देखेको केशव स्थापित पहिलेदेखि काम गरेर मान्छे हो। मैले उहाँले खेलकुद र तपाईँ मेयर हुँदा काम गरिसकेको मान्छेले दिँदा राम्रो क्या होइन। उहाँले अझै योभन्दा चेन्ज गर्न सक्नुहुन्छ जस्तो लाग्छ। म उहाँको फ्यान पनि होइन, सपोर्टर पनि होइन। म एउटा समाजसेवा गर्छु, सामाजिक काम गर्छु होइन। सामाजिक काम गर्दा धेरै ठाउँमा भेटेँ क्या बालन सर। त्यो बेला पनि यसरी भेट्दै भए उहाँले पनि नयाँ युथ हो होइन, उहाँले के गर्नुहुन्थ्यो जस्तो लाग्छ। सर्वप्रथम त र्याली नै हो, त्यसपछि भनेको 5 वर्ष आफ्नो कार्यक्षेत्रमा रहेर के अरे कार्य गर्दै जाँदाखेरि अब अहिलेसम्म त गरेको आफूले आफ्नो क्षेत्रमा गरेको कार्य सफलै भइरहेछ। 5 वर्षले हाम्रो देशमा उन्नति प्रगति हुनको लागि त 5 वर्षले के भ्याउँछ र। अब हिजो गएको 5 वर्षले जति गरेको छ अब आउने 5 वर्षले बाँकी काम गर्नेछ। अनि त्यसपछि अर्को आउने 5 वर्षलाई बाँकी बस्नेछ। परिणाम जेसुकै आओस् होइन, हामी प्रतीक्षा गरिरहेछौँ होइन। अब मतपत्र गन्ने मात्रै हो, अब त्यो परिणामलाई उल्टाउने भन्ने हुँदैन। तर जुन हिसाबले कछुवा गतिमा चाहिँ भोट काउन्टिङ भइरहेछ त्यसमा चाहिँ सबैको विरोध छ क्या बाहिर होइन। जहिले जति सक्दो छिटो चाहिँ व्यवस्थित रूपमा चाहिँ मत काउन्टिङ चाहिँ हुनुपर्छ र छिटो परिणाम चाहिँ आउनुपर्छ, रिजल्ट आउनुपर्छ जस्तो लाग्छ। बालिनको समर्थकमा छु अनि बालिनलाई बालिन जित्नु भएको भन्ने चाहन्छु। उहाँको इन्टरभ्यूहरू हेर्दै गर्दा र घोषणापत्रहरू हेर्दै गर्दा चाहिँ अनि स्पेसिफिक देखियो एउटा चाहिँ जस नगरको लागि चाहिँ केही गर्न सक्नुहुन्छ जस्तो हामीलाई चाहिँ लागेको छ। त्यो भएर हामी चाहिँ बालिनको समर्थनमा छौँ। के भन्छ बालिन सरले भन्छ, महानगरले के भन्छ बालिन सरले भन्छ, वी वन बालिन, वी वन बालिन, वी वन बालिन। यो जित कसको? बालिनको। दर्शकवृन्द, शुक्रबार भएको निर्वाचनको मतगणना यति बेला देशभर नै भइरहेको छ र मतगणनाको प्रारम्भिक चरणमा चाहिँ नेकपा एमाले अग्रस्थानमा रहेको छ र अहिले काठमाडौँ महानगरपालिकाको अवस्था कस्तो रहेको छ, मतगणनाको परिणामहरू के कस्ता आइरहेका छन्, यसै विषयमा जानकारी गराउनका लागि हाम्रा संवाददाता काठमाडौँको राष्ट्रिय सभागृहमा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमृतजी, के छ अहिले काठमाडौँ महानगरपालिकाको मतगणनाको पछिल्लो अपडेट गराउनुहोस्। जयन्तीजी, म तपाईँलाई जानकारी गराउँ। काठमाडौँ महानगरपालिकामा अहिले वार्ड नम्बर 1, 2, 3, 4, 31 र 32 वार्डको मतगणना भइरहेको छ र अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार काठमाडौँ महानगरपालिकाको स्वतन्त्र तर्फबाट मेयरमा उम्मेदवारी दिएका बालेन्द्र शाहले 3532 मत ल्याएर अग्रता बनाइरहेका छन्। यस्तै नेकपा एमालेको तर्फबाट मेयरका प्रत्याशी केशव स्थापितले 1856 मत प्राप्त गरेका छन् भने सत्ता गठबन्धनको तर्फबाट साझा उम्मेदवारी दिएकी नेपाली काङ्ग्रेसकी सृजना सिंहले 1668 मत प्राप्त गरेकी छिन् भने काठमाडौँ महानगरपालिकामा राप्रपाले चौथो स्थान हासिल गरेको छ भने विवेकशील साझा पार्टीले भने अपेक्षित मत परिणाम आएको भन्दै यसको गम्भीर समीक्षा गर्ने प्रतिक्रिया दिएको छ। राष्ट्रिय सभागृहभित्र चाहिँ मतगणना भइरहँदा बाहिरको माहौल चाहिँ कस्तो रहेको छ? त्यहाँ समर्थकहरू कतिको उपस्थित जनाउनु भएको छ, त्यसै गरी उम्मेदवारहरूले पनि सहभागिता जनाउनु भएको छ कि छैन, त्यहाँको माहौल चाहिँ कस्तो छ? जयन्तीजी, म तपाईँलाई जानकारी गराउँ। हिजो 1 बजेदेखि नै विशेष गरी बालेन्द्र शाहका समर्थकहरू राष्ट्रिय सभागृह बाहिर हुनुहुन्छ। हिजो जब बालेन्द्र शाहले अग्रता कायम गर्नुभयो त्यति बेलादेखि बालेन्द्र शाहका समर्थकहरूले हिजोदेखि नै बालेन्द्र शाहको पक्षमा एउटा एक खालको चाहिँ विजय उत्सव मनाए जसरी उहाँहरू त्यहाँ उपस्थित हुनुहुन्छ भने अन्य दलका कार्यकर्ताहरू पनि त्यहाँ राष्ट्रिय गृह सभामा कमै मात्रामा भएको हामीले पाएका छौँ।
जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अमृत ढकाल राष्ट्रिय सभागृहबाट। त्यहाँ चाहिँ मतगणना भइरहेको छ र बालेन शाह स्वतन्त्र उम्मेदवारको पक्षमा चाहिँ बाहिर आज पनि नाराबाजी भएको छ र उहाँ चाहिँ अग्रस्थानमा रहनु भएको छ। हामीले यहाँलाई अपडेट गरायौं। अब बाँकी अपडेट सहकर्मी अपेक्षाबाट। धन्यवाद जयन्ती। यति बेला हामी सगरमाथा प्राइम समाचारमा छौं। देश निर्वाचनमय बनिसकेर अहिले मतगणनाको चरणमा रहेको छ। स्थानीय तहको निर्वाचन समयमै होला नहोला भन्ने अन्योलताको अन्त्य भइसकेको छ। अर्थात् यही वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनले एउटा राम्रो रूप लिएको छ र अहिले विभिन्न ठाउँमा मतगणना पनि भइरहेको छ। छिटफुट अप्रिय घटनाहरू भए तथापि समग्रमा भन्नुपर्दा मतगणना भइरहेको छ। स्वतः निष्पक्ष ढंगले मतगणनाहरू पनि भइरहेका छन् र विभिन्न सहकर्मीहरूसँग हामी संवाद गरिरहेका छौं। कुन कुन स्थानीय तहहरूमा के कस्ता मतपरिणाम आइरहेका छन् हामीले जानकारी लिने जमर्को गरिरहेका छौं। यति बेला हामीसँग झापाबाट झापा सहकर्मी पूजन घिमिरे हुनुहुन्छ। पूजनजी, पूजनजी अहिलेको झापाको पछिल्लो अपडेट के छ जानकारी गराउनुस् न। झापाको 15 वटै स्थानीय तहमा अहिले मतगणनाको कार्य धमाधम अगाडि बढिरहेको छ भने झापाका 15 वटा स्थानीय तह मध्ये 17 वटा वडाको अन्तिम मत परिणाम समेत सार्वजनिक भइसकेको अवस्था छ भने यसैगरी झापाका 15 वटा स्थानीय तह मध्ये 7 वटामा नेपाली कांग्रेस, 5 वटामा नेकपा एमाले, 1 स्थानीय तहमा स्वतन्त्र र 2 वटा स्थानीय तहमा राप्रपा अग्र स्थानमा रहेका छन्। अपेक्षाजी, यो मैले यहाँ स्टुडियोमा आउनुभन्दा अगाडि लिएको यो डेटा हो, त्यसमा केही फेरबदल अगाडि पछाडि हुन सक्छ। मैले तपाईबाट जान्न चाहेको कुरा नेकपा एमालेका अध्यक्ष ओलीको दमकमा यो भन्दा अगाडि निर्वाचन भन्दा अगाडि निकै नै दौडधुप पनि रहेको थियो। यद्यपि अहिलेको झापाको दमकमा गठबन्धन उम्मेदवार राम थापाले मतान्तर बढाउनु भएको हामीले जानकारी पाएका छौं। थापाले 3000 माथि पाउनु भएको छ भने एमालेकी गीता कुमारी पौडेलले 2900 माथि पाउनु भएको छ भन्ने मैले जानकारी लिएको छु। यो डेटामा अलिकति तलमाथि हुन सक्छ। यो के हो, आफ्नै गृह जिल्लामा ओलीको आफ्नै प्रभाव कम भएको हो, के हो कारण? अपेक्षाजी, पक्कै पनि झापामा नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीको गृहनगर दमकमा अहिले नेकपा एमालेका विरुद्ध नेपाली कांग्रेस, राप्रपा, माओवादी केन्द्र लगायतका दलले गठबन्धन गरेर चुनाव लडेका थिए भने अहिले गठबन्धनका तर्फबाट राप्रपाका मेयर पदका उम्मेदवार राम थापा चाहिँ केही मतले अगाडि हुनुहुन्छ भने नेकपा एमालेकी उम्मेदवार गीता अधिकारी चाहिँ दोस्रो स्थानमा हुनु। म यहाँलाई त्यहाँको विस्तृत मत विवरण पनि सुनाउन चाहन्छु। खास गरेर त्यहाँ चाहिँ रामकुमार थापा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 3027 मत प्राप्त गर्नुभएको छ अहिलेसम्म भने गीता अधिकारीले चाहिँ 2745 मत मात्रै प्राप्त गर्नुभएको छ। यस्तै गरेर त्यहाँ चाहिँ नेपाली कांग्रेसका यहाँ दोस्रो स्थानमा उपमेयरको पदमा चाहिँ नेकपा एमाले नै दोस्रो स्थानमा रहेको छ। यहाँ चाहिँ छत्रपति सुवेदी नेकपा एमालेका, रेगिना भट्टराई नेपाली कांग्रेसका, माफ गर्नुहोला, नेपाली कांग्रेसकी नेत्री रेगिना भट्टराई नै चाहिँ दोस्रो गठबन्धनबाट दोस्रो उम्मेदवार हुनुभएकी रेगिना भट्टराई दोस्रो स्थानमा हुनुहुन्छ भने उहाँले चाहिँ 2913 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी नेकपा एमालेका उपमेयर पद प्रसाद खनालले 2713 मत प्राप्त गरेर दोस्रो स्थानमा हुनुहुन्छ। म यहाँलाई खास गरेर झापाको सबै स्थानीय तहको अन्तिम मत परिणाम अहिलेसम्म हामीले पाएको अन्तिम मत परिणाम सुनाउन चाहन्छु, जानकारी चाहन्छु। झापाको कचनकवल गाउँपालिकामा त्यहाँ चाहिँ एउटा फरक दृश्य छ। मैले सुरुदेखि नै यहाँहरूलाई जानकारी गराउँदै आएको छु। त्यहाँ चाहिँ विरुद्धमा नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलले बनाएर चुनाव लडेका थिए भने अहिले त्यहाँ चाहिँ गएको 74 सालमा भएको स्थानीय तहको चुनावमा चाहिँ राप्रपाले त्यहाँ चाहिँ प्रमुख पद हात पारेको थियो भने अहिले चाहिँ गठबन्धनकै उम्मेदवार नेपाली कांग्रेसका अध्यक्ष पदका उम्मेदवार कालेन्द्र सिंह राजवंशीले चाहिँ अहिले अग्रता हासिल गरिराख्नु भएको अवस्था छ। उहाँले 3292 मतका साथ अग्रता हासिल गर्नुभएको छ। त्यहाँ चाहिँ राप्रपाका
अन्जार आलमले 1600 प्राप्त गर्न त्यहाँ गठबन्धनका तर्फबाट त्यहाँ चाहिँ गठबन्धन नै बनाएर नेकपा एमालेका विरुद्धमा त्यहाँ चुनाव लडिएको छ भने त्यहाँ चाहिँ नेकपाका तर्फबाट काङ्ग्रेसका उम्मेदवार गणेश हालसम्म 2346 मत प्राप्त गर्नुभएको छ। यस्तै गरी दोस्रो स्थानमा नेकपा एमालेका युवा नेता असारू राजवंशी त्यहाँको मेयर पदमा लडिराख्नु भएको छ। उहाँले चाहिँ हालसम्म असारू राजवंशीले 1778 मत प्राप्त गर्नुभएको छ भने त्यहाँ चाहिँ तेस्रो स्थानमा राप्रपाका नवराज पनेरुले 1615 मत प्राप्त गर्नुभएको अवस्था छ। यसै गरी बिर्तामोड नगरपालिकाको मत परिणाम अन्तिम मत परिणाम म जानकारी गराउँदछु। बिर्तामोड नगरपालिकामा चाहिँ खास गरेर हिजो साँझ केही समस्या भएपछि बिर्तामोड नगरपालिकाको मतगणना चाहिँ स्थगित भएको थियो। यद्यपि अहिले 3 बजेबाट पुनः त्यो मतगणना सुचारू भएर मत परिणाम समेत सार्वजनिक भएको छ भने बिर्तामोड नगरपालिकामा नेत्री पवित्र महाताराले मेयर पदमा 700 मत प्राप्त गर्नुभएको अवस्था छ भने उहाँका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका भोजराज सिटोलाले 477 मत प्राप्त गर्नुभयो। यसै गरी हल्दीबारी गाउँपालिकामा चाहिँ राप्रपाले अग्रता लिएको छ। त्यहाँ चाहिँ राप्रपाका उम्मेदवार रविन्द्र लिङदेनले 82 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका डम्बर गिरीले दोस्रो स्थान हासिल गर्दै 1254 मत उहाँले प्राप्त गर्नुभएको अवस्था। यसै गरी अर्जुनधारा नगरपालिकामा त्यहाँ चाहिँ गठबन्धन र नेकपा एमालेका बिचमा चाहिँ रोचक प्रतिस्पर्धा भएको भने त्यहाँ नेकपा एमालेका तर्फबाट मेयर पदका उम्मेदवार बलदेव गोमदेनले 2 गर्नुभएको छ भने नेपाली काङ्ग्रेसकी मेयर पदकी उम्मेदवार रञ्जिता कार्कीले 1586 मत प्राप्त गर्नुभएको छ। यसै गरी झापाका अधिकांश ठाउँमा राप्रपा चाहिँ तेस्रो स्थानमा देखिएको छ। यस्तै गरी म यहाँलाई कन्काई नगरपालिकाको पछिल्लो मत परिणाम जानकारी गराउन चाहन्छु। त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसका उम्मेदवार स्वतन्त्र रूपमा उठ्नु भएको थियो, पछि बागी उठ्नु भएको थियो शेरबहादुर थापा। उहाँले चाहिँ अहिलेसम्मको अग्र स्थान हासिल गर्नुभएको छ। कन्काई नगरपालिकामा जेब्रा चिन्हबाट उठ्नुभएका स्वतन्त्र उम्मेदवार शेरबहादुर थापाले 3087 मत प्राप्त गर्नुभएको छ भने यो चाहिँ 6421 मत गणना गरिसक्दाको पछिल्लो परिणाम हो। र भने राजेन्द्र कुमार पोखरेलले नेकपा एमालेका राजेन्द्र कुमार पोखरेलले 2336 मत प्राप्त गर्नुभएको छ भने राप्रपाका उम्मेदवार मेयर पदका उम्मेदवार श्याम सुन्दर ओलीले 1144 मत प्राप्त गर्नुको छ। यसै गरी पूजनजी जानकारीको लागि धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी तपाईसँग फेरि सम्पर्क गर्ने नै छौँ। यसपटकको निर्वाचनमा नेपाली जनताको आकर्षण र अपेक्षा पनि छ र आगामी नेतृत्वले चाहिँ जनताको यो अपेक्षाको परिपूर्ति गर्न सकुन् र समृद्ध नेपाल सुखी नेपालीको यो नारामा जस्तै व्यवहारमा पनि लागू हुन्छ भन्ने हामी अपेक्षा गरौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। सगरमाथा प्राइम समाचारमा अब बाँकी समाचार। वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा राजनैतिक दल, उम्मेद्वार र अन्य पक्षको विवादका कारण स्थगन भएका 85 मतदान केन्द्र मध्ये 19 केन्द्रमा आउँदो जेठ 1, 2 र 3 गतेका लागि नयाँ निर्वाचन मिति तय गरिएको छ। स्थगन भएका मध्ये 10 मतदान स्थलमा पुनः मतदानको मिति तय भएको हो भने अन्य 34 मतदान स्थलमा निर्णय हुन बाँकी रहेको छ। तीमध्ये प्रदेश नम्बर 1 को 3, मध्य प्रदेशको 2, बागमती प्रदेशको 5, कर्णाली प्रदेशको 2 र सुदूरपश्चिम प्रदेशको 5 मतदान केन्द्रमा नयाँ मिति तय भएको हो। निर्वाचन आयोगका अनुसार जेठ 1 गते निर्वाचन हुने मतदान स्थलमा सप्तरीको डाक्नेश्वरी नगरपालिकाका जनता माविको 2 केन्द्र, कालीकोटको राजकोट गाउँपालिकाको जनता माविको 1, कालीकोटकै पचाल झर्ना गाउँपालिकाको जनता माविको 1, बझाङको जयपृथ्वी नगरपालिका सुनीपिपल चौर माविको 2 मतदान केन्द्र रहेको छ। जेठ 2 गते निर्वाचन हुने मतदान स्थलमा धनकुट्टाको शहीद भूमि गाउँपालिकाको ठाकुर देवी माविको 3 केन्द्र, रामेछापको खाँडादेवी नगरपालिकाको राकमथुमको 3 केन्द्र, बझाङको केदारसिंह गाउँपालिकाको जगन्नाथ माविका 2 केन्द्र, बझाङको सुरमा गाउँपालिकाको कृष्ण प्राविको 1 केन्द्र र सोही पालिकाको आधारबगर माविको 2 केन्द्र रहेका छन्। जेठ 3 गते निर्वाचन हुने मतदान स्थलमा काभ्रेपलाञ्चोकको 5 खाल नगरपालिकाको
श्रीराम माविको 2 मतदान केन्द्र रहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। निर्वाचन आयोगको संयुक्त निर्वाचन सञ्चालन केन्द्रमा शनिबार साँझसम्म प्राप्त विवरण अनुसार लुम्बिनी प्रदेश बाहेकका 6 वटा प्रदेशका 17 जिल्लाका 44 मतदान स्थलका गरी 85 मतदान केन्द्रमा मतदान स्थगन भएको जनाइएको छ। पुनः निर्वाचनको मिति तय गर्नु पूर्व स्थगन हुने कारण विश्लेषण, निर्वाचन सामग्रीको भण्डारण, सुरक्षा स्थितिको आकलन गर्न निर्देशन दिएको छ। निर्वाचन सम्पन्न भएका स्थानको जारी मतगणना प्रक्रियालाई निर्वाचन आयोगले बहादुर भवन स्थित कार्यालयबाट भिडियो अनुगमन समेत गरिरहेको छ। मतगणना भइरहेका विभिन्न मुख्य निर्वाचन कार्यालयका मतगणना स्थलमा जोडिएका सीसीटीभी क्यामेरा र भोट काउन्टिङ भिडियो म्यानेजमेन्ट सिस्टम प्रविधिबाट सो अनुगमन भइरहेको हो। तथ्याङ्क प्रविष्टिका लागि आयोगले बेग्लै सूचना प्रणाली सञ्चालन गरेको छ। समाचारमा पालो भएको छ विश्रामपछि। पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 10 रुपैयाँले बढ्यो। मूल्य वृद्धि तत्काल खारेज गर्न उपभोक्ता कर्मी र संयुक्त विद्यार्थी संगठनको माग। फिनल्यान्डलाई नेटोको सदस्यता नलिन रुसी राष्ट्रपति पुटिनको चेतावनी। बाल्टिक क्षेत्रमा आणविक शक्ति तैनात गर्ने धम्की। र युगाण्डासँगको श्रृङ्खलाका लागि नेपाली महिला क्रिकेट टोलीको घोषणा। घरेलु मैदानमा आयोजना हुने श्रृङ्खलामा सुखद नतिजा निकाल्ने दाबी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। देशभर स्थानीय तह सदस्य निर्वाचन 2079 को मत परिणाम सार्वजनिक हुने क्रम जारी रहेको छ। केही स्थानीय तहमा मत परिणाम सार्वजनिक भइसकेका छन् भने केही स्थानीय तहमा मतगणना जारी नै रहेको छ। देशभरका स्थानीय तहको मत परिणामलाई आम सर्वसाधारणले चासोका साथ हेरेका छन्। नरेन्द्र मोहताराको रिपोर्ट। यी युवाहरू काठमाडौँ महानगरपालिकाको राष्ट्रिय सभागृह परिसरको खुला सडकमै नाराबाजी गरिरहेका छन्। नाराबाजी गर्नेहरूमा अधिकांश काठमाडौँ उपत्यका बाहिरका छन्। उनीहरू देशको राजधानी जस्तो ठाउँमा भिजन र मिसन भएका व्यक्तिले जित्नुपर्ने भन्दै सभागृहमा उपस्थित भएका हुन्। काठमाडौँको प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरपालिकाको 32 वटै वडाको मतगणना जारी छ। सभागृहभित्र मतगणना भइरहँदा बाहिर भने नाराबाजी भइरहेको छ। यस्तै ललितपुर महानगरपालिकाको पनि मतगणना जारी नै छ। महानगरपालिकाको जाउलाखेल स्थित स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानको हलमा मतगणना जारी छ। प्रतिष्ठानको हलभित्र मतगणना जारी भइरहँदा बाहिर भने राष्ट्रिय सभागृहको जस्तो नाराबाजी छैन। बाहिर मतदाता र शुभेच्छुकहरू मत परिणामका लागि प्रतीक्षामा देखिन्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत, केशव तिमिल सिन्हा र सम्पूर्ण लम्सालका साथ नरेन्द्र महतारा, काठमाडौँ। देशभर स्थानीय तह निर्वाचन 2079 को मत परिणाम सार्वजनिक हुने क्रम जारी नै रहेको छ। केही स्थानीय तहका मत परिणाम सार्वजनिक भइसकेका छन् भने केही स्थानीय तहमा मतगणनाको क्रम जारी नै रहेको छ। सबैको चासो जोडिएका देशभरका 6 महानगरमा भने मतगणना जारी नै छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, अब चुनिने नेतृत्वबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
हामीले चाहिँ कस्तो नेतृत्व चाहन्छौँ भने थोरै बोल्ने र धेरै काम गर्ने नेतृत्व चाहन्छौँ कि हामी नेपाली नेताहरू चाहिँ धेरै बोल्ने थोरै काम गर्नेमा पर्छौँ हामी विश्वमा। हामी चाहिँ एकदमै थोरै बोलेर धेरै काम गर्ने नेतृत्व चाहन्छौँ। नेपाली काङ्ग्रेस, एमाले, माओवादी सबै हामीले हेरिसक्यौँ। तपाईँको सबै यिनीहरू आश्वासन दिने र कागजमा लेख्ने र हामी जनतालाई चाहिँ भ्रम बनाएर उनीहरू चाहिँ लुटिरहने र कालो पोजेर गाडीमा चढ्ने अनि हाम्रो ढाड सेकाउने तपाईँको करमा र हामी युवाहरूलाई विदेश खेद्ने यिनीहरूको चाहिँ एउटा तपाईँको रेमिटेसन ल्याएर यिनीहरू होली खेल्ने। र बालेन चाहिँ उहाँ चाहिँ एकदम विद्वान र पढेर चाहिँ तपाईँको PhD गर्नुभएको, उहाँले चाहिँ दुःख बुझेर हामी युवाहरूको चाहिँ मुटु र मनमा बस्न सफल हुनुभएको कारणले म यहाँ उहाँको समर्थनमा म यहाँ आएको छु। मेरो काम छोडेर रोजीरोटी छोडेर म उहाँको समर्थनमा यहाँ आएको छु। अब यङ जेनेरेसनलाई रोजेको छु जति पनि हो, यो संरचना सबै चेन्ज भ्रष्टाचारको सञ्जाल तोड्नै पर्छ, नत्र उपाय छैन। यहाँ यिनीहरूको जालो कहिले टुट्नेवाला छैन। जहाँ पनि पैसा आउने ठाउँमा त्यो पोलिटिक्सकै मान्छे चाहिँ नियुक्त गरे हुन्छ, किन त्यहाँबाट उसको सञ्जाल जोडिरहेछ। त्यो अर्को मान्छेले त्यहाँ गएर बोल्ने विरोध गरेर केही हुनेवाला छैन। पहिला विद्यार्थीहरू खुब उब्रे नेता बनाए होइन, त्यो लिडरले खायो, त्यो अरू विद्यार्थीले मार खाए, जेल खाए, केही भएन, उपलब्धि केही भएन। यिनीहरूलाई उठाएको कसले? विद्यार्थीले। के थियो यिनीहरूको? कहाँबाट कोही झापाबाट आयो, कोही पश्चिमबाट आयो, यहाँ आउने औकात के थियो? त्यो बागबजारमा एमालेको पार्टी थियो, एउटा 600 रुपियाँको कोठा लिएर बसेको थियो, औकात के थियो? अहिले यिनीहरूको अलिसान त्यो फिर्ता गर्नुपर्छ यिनीहरूले। यो काठमाडौँको मुहार फेर्ने होइन, पुरानो अब ओल्ड इज गोल्ड भन्ने धारणामा होइन कि अब न्यू आउनु पऱ्यो, नयाँ पुस्ताले केही गरौँ भन्ने धारणा बोकेर होइन, यो काठमाडौँको मुहार फेर्नलाई चाहिँ जसले विकास गर्छ, जसको भिजन हुन्छ नि त्यो चाहिँ जितोस् भन्ने हामी चाहन्छौँ। पहिला जुट गरेर विकास निर्माण कामहरू त्यसलाई कन्टिन्यू गर्नु पऱ्यो, जनताको सुविधा जनताले पाउने अधिकारलाई सर्वसुलभ गर्नु पऱ्यो र नयाँ खालको विकास जनताले अपेक्षा गरे अनुसारको पुरानो कुरा होइन कि अपेक्षा अनुरूपको विकास चाहियो देखिने गरी। आउने नेतृत्वबाट अपेक्षा त राम्रै हो गरिदिन्छ नि होइन। नेपालमा युवाहरू खाडी मुलुकमा गएको छन्, उहाँहरूको लागि राम्रो होस्, महिला दिदीबहिनीहरूको लागि, कति नपढ्नेहरूको लागि नि अब राम्रो रोजगारी, बाहिर जानु नपरोस्, सबैको घरमा परिवार फ्यामिली एकै ठाउँ बस्न पाउन्। प्रायः सबै ठाउँहरूमा हामीले एउटा व्यवस्थित हुने गरी एउटा नेतृत्व चयन गर्ने र नेतृत्वले व्यवस्थित कामहरू भिजन र त्यसपछि कार्यान्वयन सहितको एउटा चाहिँ काममा व्यवस्थित गर्न सक्ने एउटा चाहिँ नेतृत्व अहिले स्थानीय चुनावले दिने हुँदाखेरि अहिलेको एउटा नेतृत्वले चाहिँ सबै मर्म भावना बुझ्ने गरी काम गर्नुपर्छ। मूल रूपमा अब भ्रष्टाचार रहितको स्थानीय सरकार, विकासको अब सम्पूर्ण विकासलाई चाहिँ एकदम द्रुत गतिमा लाने, स्वास्थ्यको गुणस्तर विकाससँग जोडिएको निर्माणका हिसाबले र यहाँको युवा उद्यमशीलताको हिसाबले, योको चाहिँ एउटा स्मार्ट सिटीको हिसाबले, यी सबै हिसाबले एउटा समुन्नत महानगरपालिका बनाउनुहुन्छ यो नेतृत्वले भन्ने अपेक्षा हामीले लिएका छौँ। ललितपुर महानगरपालिका वडा नम्बर 1 मा स्वतन्त्र उम्मेदवार विजयी हुनुभएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 1 को अध्यक्षमा स्वतन्त्र उम्मेदवार निर्मल तन्डुकार निर्वाचित हुनुभएको हो। पुतली चुनाव चिन्हबाट उठ्नुभएका तन्डुकारले 661 मत ल्याउनु भएको छ। अन्तिम मत परिणाम घोषणा भएसँगै वडा अध्यक्ष तन्डुकारले विजयी जुलुस निकाल्नु भएको छ। सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले वडावासीहरूलाई धन्यवाद व्यक्त गर्नुभयो। उहाँले यो जित आफ्नो मात्र नभई सम्पूर्ण वडावासीको जित भएको बताउनुभयो। तन्डुकारले नेपाली कांग्रेसबाट विद्रोह गरी स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। दर्शकवृन्द, यति बेला देशभर निर्वाचनको मतगणना भइरहेको छ र यति बेला ललितपुर महानगरपालिकामा पनि मतगणना भएको छ र त्यहाँ चाहिँ एकजना स्वतन्त्र उम्मेदवार विजयी पनि भइसक्नु भएको छ। के छ त्यहाँको अहिलेको अवस्था, यसै विषयमा जानकारी गराउन हाम्रा सहकर्मी नरेन्द्र महतारा हुनुहुन्छ। नरेन्द्रजी। हजुर जयन्तीजी, के छ अहिले ललितपुरमा, कसरी मतगणना कार्य अगाडि बढिरहेको छ बताउनुहोस्। हामी यति बेला ललितपुर महानगरपालिकाको जावलाखेडी स्थित स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानमा छौँ। यहाँ ललितपुर महानगरपालिकाको
मतगणना भइरहेको छ। यति बेला मतगणना भइरहँदाखेरि प्रतिष्ठानभित्रको हलमा मतगणना भइरहेको छ भने बाहिर एकदमै शुभचिन्तकहरू, कार्यकर्ता र मतदाताहरू यो परिणाम सुन्नका लागि एकदमै उत्साहित देखिनु भएको छ। एकदमै सुरक्षा व्यवस्थापन चुस्त दुरुस्त रूपमा मिलाइएको छ। जयन्तीजी, मतगणना भइरहँदा अहिले त्यहाँ चाहिँ कति मतगणना भइसकेको छ र त्यहाँ कसले चाहिँ अहिले अगाडि आउनु भएको छ, को पछाडि हुनुहुन्छ, के छ मतगणनाको तथ्याङ्क कस्तो छ? सबैभन्दा पहिले हिजो मध्याह 12 बजेदेखि ललितपुर महानगरपालिकाको वडा नम्बर 1 को क ख ग मतदान केन्द्रबाट मतगणना सुरु भएको थियो र अहिले चाहिँ महानगरपालिकाको वडा नम्बर 1 को मतगणना सकिसकेको छ। मतगणना सकिरहँदा चाहिँ 5 दलीय गठबन्धनको तर्फबाट मेयरका प्रत्याशी श्रीबाबु महर्जनले 1166 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेको तर्फबाट मेयरका प्रत्याशी हरिकृष्ण व्यञ्जनकारले 510 मत पाउनु भएको छ भने अष्टबहादुर महर्जन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अष्टबहादुर महर्जनले 108 मत पाउनु भएको छ। म यहाँलाई जानकारी गराउँछु। त्यस्तै महानगरपालिकाको उपप्रमुखमा मञ्जली साक्य बज्राचार्य नेकपा एमालेको तर्फबाट 576 मत पाउनु भएको छ भने सी आठवटा नेकपा माओवादी केन्द्रको तर्फबाट बाबु राजा बज्राचार्यले 340 मत पाउनु भएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उपप्रमुखको प्रत्याशी स्वर्णिमा साक्यले 181 मत पाउनु भएको छ। अब यो 1 नम्बर वडाको यो मतगणना सकिसके पछाडि क्रमशः 2, 3 र 4 को मतगणना सुरु हुने क्रममा छ। जयन्ती, हस्, जानकारीका लागि धन्यवाद। हुनुहुन्थ्यो ललितपुरबाट हाम्रा सहकर्मी नरेन्द्र महता र त्यहाँ चाहिँ नेपाली कङ्ग्रेस चाहिँ अग्रस्थानमा रहेको छ भने नेकपा एमाले दोस्रो र राप्रपा तेस्रो स्थानमा रहेको हामीलाई जानकारी गराउनुभयो। अब बाँकी समाचार। सरकारले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। नेपाल ओइल निगमले शुक्रबार मध्यरातदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। नेपाल ओइल निगमको सञ्चालक समितिको बैठकले पेट्रोलियम पदार्थको भाव बढाएको हो। गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको भाव बढेको हो। अब पेट्रोलको मूल्य प्रति लिटर 170 रुपैयाँ पुगेको छ। त्यस्तै डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 153 रुपैयाँ पुगेको छ। अहिलेलाई खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत राखिएको छ। यसैबीच चुनावको बीचमा मूल्य बढाइएको भन्दै उपभोक्ता कर्मीले आपत्ति जनाएका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण सर्वसाधारण मारमा परेका छन्। पटक पटक पेट्रोलियम पदार्थ तथा उपभोग्य वस्तुको मूल्य वृद्धिले दैनिक उपभोग्य वस्तुमा समेत असर पुगेको सर्वसाधारणले गुनासो गरेका छन्। मारमै पर्यौँ। हिजोसम्म 160 हाले, आज 170 पुगिसक्यो। हामीलाई चाहिँ अब नेपालमा चाहिँ खै बाँच्न दिएला जस्तो लागेन। श्रीलङ्का जस्तै हुन लाग्यो यो देशमा। मूल्य वृद्धिले हामीलाई एकदमै असर परेको छ। जनतालाई एकदम मारमा परेको छ। अब मूल्य वृद्धि एक हिसाबमा भनिने हो भने अब मूल्य वृद्धि त बढेको राम्रो त होइन। अब इन्टरनेसनल मार्केट अनुसारको मूल्य वृद्धि भयो भनेर न्युजमा सुनिन्छ होइन। अब एकिन तथ्य हिसाब गर्दाखेरि पनि अब जुन यो सरकारलाई, आयल निगमलाई जुन सरकारले लगाएको यो अनावश्यक करहरू छ नि, जति पनि यो बीचमा लगाइरहेको छ, जस्तै खरिद मूल्य एउटा बीचमा 50-60 रुपियाँ त पर लिटरको करै देखिरहेको छ क्या। यसलाई अलिकति मिनिमाइज गर्यो भने पनि यो मूल्य वृद्धि चाहिँ के हदसम्म कम हुन्छ कि भन्ने चाहिँ मेरो आफ्नो पर्सनल पर्सेप्सन हो त्यो होइन। अब पछिल्लो समयमा 2 देखि 3 रुपैयाँसम्म मूल्य वृद्धि हुने गरेको भए पनि यसपटक भने एकैपटक 10 रुपैयाँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। अहिलेलाई खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत राखिएको छ। यसैबीच चुनावको बीचमा मूल्य बढाएको भन्दै उपभोक्ता कर्मीले आपत्ति जनाएका छन्। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि तत्काल खारेज गर्न सरकारसँग माग गर्दै संयुक्त विद्यार्थी संगठनले आइतबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 10 रुपैयाँको दरले मूल्य वृद्धि गरे लगत्तै सो संगठनले नेपाल ओइल निगमको केन्द्रीय कार्यालय टेकुमा पुगेर अविलम्ब खारेज गर्न सरकारसँग माग गर्दै विरोध प्रदर्शन गरेको हो। जनताको जीवन नै धान्न नसक्ने गरी सरकारले मूल्य वृद्धि गरेकाले तत्काल खारेज गर्न माग गर्दै विरोध प्रदर्शन गर्नु परेको मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले बताउनुभयो। यसको लागि नेपाल सरकार गम्भीर बनोस्,
त्यसै गरी नेपाल आयल निगम गम्भीर बनोस्। तर यदि यो काम गरिँदैन र यदि जनतालाई अझै मारमा पारेर जनताको ढाड सेकाउने काम अझै गरिँदै जान्छ भने नेपाली जनता हेर्नु होला, कसैले रोक्नेवाला छैन। आन्दोलनको सङ्घर्षको भेल, आन्दोलन र सङ्घर्षको आदि। विरोध प्रदर्शनमा उत्रेकाहरूले जनता मार्न पाइँदैन, मूल्यवृद्धि चाहिँदैन, मूल्यवृद्धि तत्काल खारेज गर भन्दै सरकार विरुद्ध चर्का नाराबाजी लगाएका थिए। नेपाल ओइल निगमले गैरातीदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 10 रुपैयाँ मूल्य बढाएपछि त्यसको चौतर्फी विरोध भइरहेको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि फिनल्यान्डलाई नेटोको सदस्यता नलिन रुसी राष्ट्रपति पुटिनको चेतावनी। बाल्टिक क्षेत्रमा आणविक शक्ति तैनात गर्ने धम्की। र युगाण्डासँगको श्रृङ्खलाका लागि नेपाली महिला क्रिकेट टोलीको घोषणा। घरेलु मैदानमा आयोजना हुने श्रृङ्खलामा सुखद नतिजा निकाल्ने दाबी। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी। पछिल्लो तथ्याङ्क अनुसार नेकपा एमाले अग्रस्थानमा, कांग्रेस दोस्रो स्थानमा। स्थगित भएका मध्ये 19 मतदान केन्द्रमा निर्वाचनको नयाँ मिति तय। अन्य 34 मतदान स्थलको निर्णय हुन बाँकी। पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 10 रुपैयाँले बढ्यो। मूल्य वृद्धि तत्काल खारेज गर्न उपभोक्ता कर्मी र संयुक्त विद्यार्थी संगठनको माग। फिनल्यान्डलाई नेटोको सदस्यता नदिन रुसी राष्ट्रपति पुटिनको चेतावनी। बाल्टिक क्षेत्रमा आणविक शक्ति तैनात गर्ने धम्की। र युगाण्डासँगको श्रृङ्खलाका लागि नेपाली महिला क्रिकेट टोलीको घोषणा। घरेलु मैदानमा आयोजना हुने श्रृङ्खलामा सुखद नतिजा निकाल्ने दाबी। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।